रोस्ट भनेको के अनि मान्छेको होइन पन्च लाइन सुनाउने के सन्देश दिने खालको पनि जान्छु होला होइन अब त्यही पनि अब मेन कुरो भनेको त इन्टरटेनिङलाई फोकस गरेरै बनाउने होइन गयो होइन अब आज जे होस् कसै कसैको लागि लास्ट अप्सन हुन्छ नि मेरो लागि युट्युब लास्ट अप्सन थियो कि भनौँ न युट्युबमै पुरा डिपेन्ड त हुनुहुन्न है मान्छेलाई किनभने तिनवटा स्ट्राइक लागि गयो होइन के भन्यो त्यो होला के सोच्यो के सोच्यो त्यो भने त होइन त्यही त्यो मेरो भिडियो साथीहरू ग्रुपमा बसेर हेर्ने भनेर बनाएको कि मेरो खै अब सायद सिङ्गिङमै गर्थ्यो होला है दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु युनिक नेपाली टेलिभिजन तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ म माधव पुनः उपस्थित भइसकेको छु युनिक नेपाली टेलिभिजनबाट हामीले विभिन्न व्यक्तित्वसँगको कुराकानी जोड्दै तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ र तपाईँको अमूल्य साथ र सपोर्ट पनि पाइरहेका छौँ र आज हामीसँग पछिल्लो समय युवा पुस्ताहरूका अलिकति बढी युवा पुस्ताहरूका लोकप्रिय हुन सफल र रोसको दुनियाँमा आफ्नो एकदमै ठुलो कब्जा जमाउन सफल पनि भन्छु म यहाँनिर किनकि उहाँको त्यो छोटो समयको प्रगतिले गर्दा उहाँ सेलिब्रेटी नै भइसक्नु भएको छ तपाईँले सायद तपाईँ युवा पुस्ताले हेर्नुभएको छ भने उहाँको भिडियो हेर्न छुटाउनु भएको छैन होला विकी रोस त आज हामीसँग हुनुहुन्छ विनय तिमिल सिन्हा आज हामी उहाँकै रुममा छौँ उहाँसँग भेट्नको लागि आएका छौँ उहाँसँगको छोटो कुराकानी म यहाँबाट सुरु गर्छु विकीजी स्वागत छ यहाँलाई कार्यक्रम थ्याङ्क यू ब्रो के छ दिनहरू कसरी बितिरहेको छन् पछिल्लो समय के गर्ने यत्तिकै भिडियो बनायो हेऱ्यो बस्यो यार त्यही यार जस्तो के छ यो दिनचर्या कसरी बित्छ यो भिडियो एडिटिङको काम होइन अर्को विकी गेमर पनि छ होइन त्यहाँ गेम खेल्ने कामहरू अनि भिडियो खिच्ने कामहरू सुट गर्ने कामहरू त्यो कसरी चल्छ बिहान बिहानैदेखि अब पहिला त हेर्ने भिडियोहरू खोज्ने रोस्ट गर्ने अब भ्युअर्सहरूले कस्तो कस्तो लिङ्क पठाएको त्यो हेर्ने एनालाइज गर्ने होइन त्यसमध्ये जुन मनपर्छ त्यसकै बारेमा अनि सोध्दै जाने रोस्टको लागि अब पन्च लाइनहरू स्क्रिप्टहरू रेडी गर्ने होइन त्यसपछि अनि स्क्रिप्ट जति हुन्छ छिटो समयमा भ्याउने कोसिस गर्ने होइन अनि त्यसपछि रेकर्डिङ यताउति गऱ्यो अनि बेलुका लाइभ स्ट्रिम गऱ्यो हल्का फुल्का अनि गेमहरू खेल्यो त्यसरी नै बितिरहेको छ यो नर्मल्ली टाइम चाहिँ कति लाग्छ एउटा भिडियो सुरुबाट त्यो कन्सेप्ट रेडी पार्दाखेरिबाट अपलोड हुँदासम्मको टाइम चाहिँ कति लाग्छ अब त्यही अब नराम्रो भिडियो खत्तम भिडियो बनाउन छ भने एकैछिन नि हुन्छ होइन नै होइन तर अलिकति राम्रो केही अलिकति केही नयाँ जस्तो देखाउन खोज्छु भने केही कमेडी टाइपको हुन्छ नि इन्टरटेनिङ टाइपको बनाउनलाई त तिन दिन जति मजाले लाग्छ कि सोच्दा मात्रै प्लानिङ गर्दा यताउति गर्दा त्यसको बारेमा होइन त्यही यो तिन चार दिन जति लाग्छ यार गाइस यहाँमा जानकारी गराउँ 181,000 सब्सक्राइबर उहाँको पुगिसकेको छ विकी रोस्टर त्यो च्यानलमा के छ यो रोस्ट भनेको चाहिँ के हो अलिकति सबैले बुझ्ने गर्ने त्यो भाषामा चाहिँ बताइदिनुहोस् रोस्ट भनेको के अनि मान्छेको इन्सल्ट एक तरिकाले त्यही भन्ने होइन त्यही हो मान्छेहरूमाथि जोक्स गर्ने उनीहरूलाई ट्रोल गर्ने टाइपको होइन पन्च लाइन सुनाउने खिस्सी उडाउने हुन्छ नि अब मेरो अलिकति गाली नि हुन्छ होइन त्यही हो यार त्यस्तो त्यही हो भन्ने हो नि होइन जस्तो यो रोस्ट गर्दै गर्दा यहाँबाट यो इन्टरटेन बेसको मात्रै हुन्छ कि अथवा यसले केही सन्देश पनि दिने हो कि कहिले कहिले त्यस्तो सन्देश दिने खालको पनि जान्छु होला होइन अब त्यही पनि अब मेन कुरो भनेको त इन्टरटेनिङलाई फोकस गरेरै बनाउने होइन अरूलाई हँसाउन सकौँ यताउति त्यही हो त्यस्तो खासै चाहिँ त्यस्तो डिपली म्यासेज चाहिँ दिँदै मेरो भिडियोले हुन्छ म थोरै अलिकति अगाडि जान चाहन्छु जस्तो युट्युब सुरु गर्दै गर्दा म यो लेभलसम्म आइपुग्छु र छोटो समयमा मलाई यतिका मान्छेले चिन्छन् भन्ने किसिमको त्यो लागेको थियो कि थिएन सुरुका दिनमा त्यस्तो त लागेको थिएन सुरुमा चाहिँ है कि सुरुमै म युट्युबरै बन्छु गर्छु सक्छु भन्ने ट्राई मात्रै गरेको थिएँ मैले होइन अब गर्नलाई त्यस्तो खासै अरू केही अप्सन अब काम पनि थिएन होइन युट्युबमै ट्राई गरौँ एकचोटि भनेर हेरियो बिस्तारै बिस्तारै च्यानल बढ्दै गयो होइन अब आज जे होस् सबैको मायाले गर्दा अब यो पोजिसनमा आएको छु त्यही हो यार त्यस्तो पहिल्यैदेखि प्लानिङ चाहिँ थिएन म यति युट्युबमा जाने हो जाने बित्तिकै मेरो भिडियो भाइरल हुन्छ यताउति केही थिएन होइन कहिलेकाहीँ अब चाहिँ म युट्युब छोडेर अरू नै गर्छु भनेको छु त्यो दिगदार लागेको अवस्था त्यस्तो छ नि छैन त्यस्तो त थिएन अब यस्तो के भिडियो अब कस्तो नि फन्नी बनाइराख्ने मान्छेहरू एनी टाइम टेन्सन होस् या जे सुकेस् म सधैँ चिल टाइपमा हुन्छु होइन फन्नी टाइपमै हुन्छु र मलाई त्यस्तो त्यो प्रब्लमसँग भागेर त्यस्तो गरेर आफ्नो यो भनौँ न एउटा प्यासन जस्तो चिजलाई चाहिँ त्यस्तो छोड्नेहरू दिमागमा चाहिँ आउँथेन है भनौँ न कसै कसैको लागि लास्ट अप्सन हुन्छ नि मेरो लागि युट्युब लास्ट अप्सन थियो कि भनौँ न एउटा त्यो कन्डिसन थियो भनौँ सुरुमा होइन पछि गर्दै गइयो अब आज जे होस् पुगेछ होइन ठाउँमै खुसी छु अब त्यही कुरामा होइन त्यही हो यार यो फेम पछाडिका कुराहरू के हुन्छ पर्दा बाहिरको कुराहरू जस्तो यो खिच्ने मिलाउनेदेखि लिएर होइन
कति जना हुनुहुन्छ टिममा? त्यस्तो टिम भन्नाले मेरो म त त्यस्तो टिम छैन मेरो है, एक्लैले गर्ने सबै क्यामेरादेखि लिएर कहिले कहिले यताउति साथीले हेल्प गरिदिन्छ होइन, भाइहरू आउँछन् यताउति मिलाइदिने गरिदिन्छन्, आज तपाईँसँग बस्थ्यो यताउति गर्ने हुन्छ होइन, तर त्यो गर्ने त सबै एउटैले हो, स्क्रिप्टिङ एउटैले गर्ने हो होइन, सबै खिच्ने एडिटिङ अपलोड त्यसलाई सबै आफैले यो गर्ने। जस्तो तपाईँको अलिकति बढी रुचाएको क्यारेक्टर भनेको पिताम्बर होइन, त्यस पछाडिको होइन, यो पिताम्बरको क्यारेक्टर कसरी जन्मियो होइन, के छ यस पछाडिका रहस्यहरू? त्यस्तो केही त्यो एकचोटि के गर्दाखेरि कसरी फुर्सद दिएको कुराहरू, जस्तो मैले बुझ्नु खोजेँ के भने त्यो नयाँ नयाँ हरेक भिडियोमा नयाँ नयाँ कुराहरू हामी देखिरहन्छौँ कि, त्यो कसरी फुर्छन्? त्यस्तो फुट्ने खै कसरी फुट्छ त्यो थाहा हुन्न होइन, कहिले कहिले अलिकति यताउति आइडियाहरूसँग नि इन्सपायर भएर लिइन्छ त्यो पनि हुन्छ होइन, तर त्यो कहिले कहिले चाहिँ अब कताबाट आइदिन्छ आइदिन्छ थाहा नै हुँदैन त्यस्तो चाहिँ होइन, त्यस गरिरहेको काम भएर होला होइन, आफै आफै आपस्याप आउँछ कि त्यो चिज गर्नलाई चाहिँ। जस्तो विक्की मैले जहाँसम्म सुने होइन, एउटा सिङ्गिङमा अलिकति बढी इच्छा भएको मान्छे, अलिकति सङ्घर्ष पनि गरिरहेको मान्छे, त्यता नभइसकेपछि युट्युबको दुनियाँमा आयो र त्यही भएर पनि विक्कीले अलिकति बढी गीतहरूको रोस गरिरहेको हुन्छ भन्ने कुराहरू पनि मैले सुनिरहेको छु कि। त्यस्तो त होइन होइन, यस्तो हो नि त, म जब यो म्युजिक फिल्डमा थिएँ होइन, तब आफ्नो कामहरू गर्दा म एउटा स्टुडियोमा रेकर्डिस्ट एज अ रेकर्डिस्ट काम गर्थेँ होइन, त्यहाँ यस्तो यस्तो आएर गाउँथेँ नि, अनि सोच्थेँ कि यार यिनीहरूको पछि भिडियो निक्लेपछि कस्तो होला मान्छेहरूको सुन्नेहरूको हालत भनेर, मलाई त्यस्तै हो त्यस्तो हुन्थ्यो कि होइन, अनि त्यतिखेर अब त्यही अब म्युजिकमा भएन होइन, त्यही भनौँ न अब कहिले बिरामी नि कहिले घाँटी के कहिले के यताउति हुन्थ्यो, अब त्यो एउटा म्युजिक फिल्डै अब भनौँ न एउटा सकिन जस्तो फिल हुन थाल्यो, त्यसपछि अब ठिकै छ अरू कुनै गरेर ट्राई गरेर हेरौँ भनेर, अनि त्यसपछि अब रोस्टमा आइयो होइन, जस यहाँ अहिले भइरहेछ, आज म्युजिक नि अलिकति अलिकति कहिले कहिले गाइन्छ गुनगुनाइन्छ होइन, त्यही सुनाउने सम्भव छ भने त्यो पनि सुन्छौँ हामी एकचोटि अलिकति होइन के छ आजकल चाहिँ लाग्छ कि लाग्दैन, जस्तो म त्यति बेला गीत पनि कन्टिन्यू गर्दै गरेको भए अलिकति अगाडि अहिलेसम्म धेरै अगाडि आइसक्थ्यो होला भन्ने किसिमको हुन्छ कि हुँदैन कहिले काहीँ, त्यस्तो हुँदैन म्युजिक भनेको भने छोडै ठिकै भयो भन्ने किसिमको ठिकै भयो भन्नाले पनि जस्तो एउटा इच्छा थियो भन्ने हुन्छ होइन, तर त्यो भने नि म्युजिक जस्तो पायो त्यस्तोले सक्दैन कि भनौँ न, त्यो यसको लागि अलिकति हार्डवर्कै गर्नुपर्छ होइन, त्यही माथि आफ्नो हेल्थले साथ दिनुपर्छ, मेन कुरो हेल्थ होइन, तपाईँहरूको पुरै त्यो एकदम अप्ठ्यारो हुन्छ त्यसको अभ्यासहरू यताउति थुप्रै चिज हुन्छ त्यसको, त्यो भनौँ न एउटा छुट्टै किसिमको लेभलको पढाइ नै हुन्छ त्यो म्युजिकको त है, त्यही यो कहिले कहिले सकिन्न होइन, त्यही भाग्यमा नभएको चिज रोएर पनि माइन्ड हुन्छ नि होइन, त्यस्तै हो। उसो म युट्युबतिरै फर्कन चाहन्छु फेरि, जस्तो पछिल्लो समय धेरै युट्युबरहरू छन् अझै हेर्ने हो भने त हरेक घरमा युट्युबर भेटिन्छन् है, अहिले त जहाँ पनि के भन्नुहुन्छ तपाईँ, जस्तो अलिकति पैसै कमाउँछु भनेर लाउने युट्युबर र त्यो टाइम पासको लागि एकचोटि खोलाउन त भन्ने किसिमको हुन्छ है, तिनीहरूको हेर्दै गर्दा तपाईँले धेरै अध्ययन गर्नुहुन्छ, त्यसै भिडियो त क्रिएट हुँदैन, त्यो देख्दै गर्दाखेरि कस्तो लाग्छ, जस्तो घर घरै पछि युट्युबर भइरहँदा त्यो युट्युबकै युट्युबर भन्दै गर्दा आफू पनि युट्युबर भन्दै गर्दा होइन, ती व्यक्तिहरू पनि युट्युबर भन्दै गर्दाखेरि त्यो कस्तो लाग्छ, त्यो क्वालिटी त्यस्तो त्यही हो भन्ने त भन्छन् होइन, त्यो सुरुमा त अब स्ट्रगल गर्नै पऱ्यो, झ्याप्पै हुँदैन, अनि त्यही त यार अब गर्दै गर्दै गएपछि अब यदि राम्रो गऱ्यो भने के त भोलि गएर युट्युबरै भनिन्छ कि के थाहा होइन, बल्ल अलिक ओरिजिनल टाइपको भनौँ न, सबै धेरै सब्सक्राइबर भएको धेरै भिडियो बनाएको क्वालिटी राम्रो भएको बनिन्छ, नत्र त त्यो टाइम पास गर्न आएर यताउति गरेर त्यो हुँदैन जस्तो लाग्छ है मलाई पनि, म त्यस्तो टाइम पास गर्छु भनेर चाहिँ आएको थिइनँ, तर त्यस्तो रेगुलरली पनि काम चाहिँ गर्थेँ, तर एउटा टाइममा चाहिँ मैले लास्टै फास्ट काम गर्दै थिएँ है, दिनमा दुइटादेखि तिनवटा भिडियोसम्म नि हाल्थेँ मैले, अनि अब त्यही त हो सोचेर यदि यो मेरो एउटा प्रोजेक्टै हो, मेरो ड्रिमै हो, यताउति म गर्छु भन्ने कन्सेप्ट लिएर आयो भने केही गर्छु भनेर आयो भने गर्छु, नत्र टाइम पास गर्छु भन्यो भने त युट्युबले पनि टाइम पास गरिदिन्छ। जस्तो पछिल्लो समय त यहाँ अलिकति व्यवसायिक पनि भइसक्नु भएको छ, हजुर युट्युबबाटै जिउन चाहिँ कतिको गाह्रो छ? अच्छा युट्युबमै पुरा डिपेन्ड त हुन हुन्न है मान्छेलाई, किनभने तिनवटा स्ट्राइक लागेपछि गयो च्यानल होइन, जति नै रोए पनि केही हुनेवाला छैन, तर मेबी फ्युचरमा बन्न सक्ला होइन, हुन त अहिले त्यही पनि त्यस्तो खासै अरू काम गर्नलाई त्यस्तो इन्ट्रेस्ट केही छैन होइन, अब दुबई कतार पनि कति जाने नेपालीहरू जति सबै उतै गरेर पनि भएन, अब यही बसेर आफ्नो चलिरहेको छ होइन, त्यही हो। जस्तो मैले केही युट्युबरसँग कुरा गर्दा पनि कस्तो किसिमको कुरा आउँछ भने, जस्तो यदि धेरै सब्सक्राइबर छ अब त्यो पैसा कहाँबाट निकाल्ने होइन, त्यो प्रोसेस के हुन्छ, त्यो कुराहरूमा पनि अलिकति अज्ञानता भेटिरहेको छु कि, त्यो थोरै छोटकरीमा
युट्युबको के हुन्छ भन्दाखेरि पहिला तपाईँहरूले युट्युब एकाउन्ट बनाउनु पऱ्यो होइन, मलाई जिमेल एकाउन्ट बनाउनु पऱ्यो है. जिमेल बनाएपछि त्यसलाई चाहिँ युट्युबसँग लगइन गराएर युट्युबसँग कनेक्ट गरायो त्यसलाई होइन, त्यहाँबाट च्यानल क्रिएट गर्यो, त्यसपछि च्यानल भेरिफाइड गर्यो. जब तपाईँको च्यानलमा अब अहिले युट्युबले आफ्नो कन्डिसन राख्दैछ कि 10,000 भ्युज यताउति अनि त्यो 1,000 सब्सक्राइबर चाहियो 12 महिनाभित्र, 40,000 वाच टाइम चाहियो, त्यो सबै पुऱ्याएपछि बल्ल तपाईँको च्यानल मोनिटाइजको लागि बल्ल रेडी हुन्छ होइन. त्यसपछि च्यानल मोनिटाइजेसनको लागि थुप्रै फर्महरू भर्नुपर्छ, युट्युबकै गुगलकै होइन, एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्छ अनि आफ्नो युट्युब च्यानल त्योसँग लिङ्क भएपछि अनि बल्ल च्यानलमा एडहरू आउन पाउँछ. त्यति भएपछि पनि जब तपाईँको च्यानलमा तपाईँको च्यानलबाट अर्निङ तपाईँको $100 पुग्छ, त्यसपछि फेरि आफ्नो ऊ एकाउन्ट भेरिफाइड गर्नुपर्छ, जी के अरे एडसेन्स एकाउन्ट भेरिफाइड गर्नु पऱ्यो. त्यो गर्नको लागि तपाईँलाई कोड आउँछ, त्यो कोड फेरि सिधै उहीँबाट युट्युबकै अफिसबाट यहाँ नेपालसम्म आउनु पऱ्यो भनौँ न. एउटा तर एकदम लामो प्रोसेस छ है, भनेर कमाउन त त्यसै नै गाह्रो हुन्छ कि, चाहे जुनसुकै फिल्डमा होस् पैसा कमाउनु चाहिँ गाह्रै हुन्छ होइन. त्यसको लामो प्रोसेसहरू हुन्छ, त्यसपछि त्यो पिन भेरिफाइड भएपछि बल्ल तपाईँले पैसा झिक्न पाउने हो, तपाईँहरूको एड्रेसमा पैसा आउने हो. त्यही भने जस्तो सोचे सजिलो चाहिँ हुन्न तर गाह्रै हुन्छ, तर इम्पोसिबल चाहिँ छैन है. जस्तो विनय तिमिल सिन्हा विक्की रोस्टर, अधिकांशले विक्की रोस्टरै भनेर चिन्छन् होइन, यो विक्की रोस्टरलाई कसरी लिनुहुन्छ? उपनाम यो उपलब्धि हो मेरो, पहिचान हो मेरो, त्यत्तिकै राखिदिएको नाम होइन. सुरुमा विनय राखेन, राखेर नै रोस्ट गर्थेँ, विनय भन्दा विनय नै राखेर रोस्ट गर्थेँ अनि त्यसपछि त्यस्तो चलेन होइन, त्यसपछि नाम चेन्ज गरेर विक्की रोस्टर राखिदियो त्यत्तिकै कि. त्यो कतैको नाम अब कतै सुनेको थिएँ केही भएको थियो होला होइन, विक्की रोस्टर राखिदिउँ न एकचोटि भनेर राखिदियो, राखिदियो राखिदियो आज यस चलिरहेछ. गाइज आज हामीसँग विक्की रोस्टर हुनुहुन्छ, तपाईँले छेउमा सिल्भर प्ले बटन पनि देख्नु भएको छ, उहाँकै रुममा आज हामी छौँ. के छ आफूलाई चिनाउने आफ्नो क्यारेक्टरको थोरै केही गरिदिनुहुन्छ जस्तो पिताम्बर अथवा तपाईँको रोस्टकै सुरुको त्यो त के होइन के भन्यो त्यो होला, के सोच्छु चाहिँ के सोच्छु त्यो भने त होइन, त्यस्तो नसोध्दा त होला है. आफूलाई एकदमै म यसको रोस्ट गर्न चाहन्छु भनेर सोचेको तर अहिलेसम्म गर्न नपाएको केही छ? त्यस्तो कोही छैन यार, मैले होइन त्यस्तो त्यो कहिले पनि त्यस्तो त्यो यसलाई गर्छु यसलाई गर्न सकिनँ भनेर गरेँ, मैले सबैलाई गरेँ होइन. तर कसैले अब नेगेटिभ पनि लिन्छ होइन, कसैले फ्यान्सहरू त्यो ऊ पनि अफेन्ड नै भइदिन्छन्, त्यही भएर अहिले चाहिँ त्यस्तो त्यो मलाई अहिले त्यस्तो गर्न मन लाग्यो, त्यस्तो त्यस्तो खासै भिडियोहरू त त्यस्तो कोही छैन, तर भएकोलाई त मैले कुरा गरेर गरिरहेको छु है. कसैको गरेर पनि पछुताउने अवस्था आएको कि, जस्तो मैले यसो नगर्दै भए हुँदो रहेछ भन्ने जस्तो केही छ? त्यस्तो कसैको छैन यार होइन, एक त्यस्तो कहाँ त्यस्तो कसैको होइन. के हुन्छ जस्तो तपाईँ भिडियो हेर्दै गर्दा नराम्रो लागेपछि आफै भिडियो बनाएर हाल्नुहुन्छ कि उसलाई पहिल्यै इन्फर्म गर्नुहुन्छ अथवा के हुन्छ? अब जस्तै यस्तो किनकि जस्तो तपाईँ रोस्ट गरिसकेपछि त त्यसले मानसिक संवेदनामा ख्याल गर्नुपर्छ होइन, त्यस्तो त खासै केही त नहोला होइन. पहिले भनेको हुन्छ भिडियो अलिकति इन्टरटेनमेन्टको लागि मजाको लागि भनेर होइन, त्यही पनि कहिले कहिले भिडियोमा नि भन्छु मैले, तर म्याक्सिममसम्म चाहिँ अब पर्मिसन लिने हो होइन. उसले मैले भने नि मलाई मान्छेले आज पैसा 1,00,000 दिन्छु यो भिडियोको रोस्ट गरिदिनु भनेर नि मलाई कतिले भन्छन् होइन, तर मैले गर्दिनँ. त्यही आफूले नचाहेपछि त्यो गर्दा नि गरिनँ होइन, त्यो गरेपछि म्याक्सिममसँग सोध्ने होइन, त्यस्तो गरेर गर्छु होइन. अब कहिले कहिले अब सोधिन्न, उसँग कन्ट्याक्ट हुन पाउन्न होइन, त्यही भएर त्यस्तो पनि हुन हुन्छ, त्यस्तो केसहरू छन्. तर म्याक्सिममले अब जो जसलाई अफेन्ड भएको छ होइन, उसले कल गरेर भिडियो हटाइदियो भने नि मैले हटाइदिइरहेको छु, त्यस्तो गरेँ होइन है. तर अहिले चाहिँ त्यस्तो भन्नाले अहिले त मान्छेले पैसा दिएर उल्टै मेरो रोस्ट भिडियो गर्थ्यो भन्छन् होइन, अब त्यही हो बुझिदिँदै उल्टो बुझेपछि त्यस्तै कहिले कहिले. हुन त युवा पुस्ताको प्याकेज हो यो विक्की रोस्टरभित्र भन्ने भिडियोहरू भनेको होइन, तर अलिकति कतिपय कुराहरू कस्तो आउँछन् भने अलिकति भल्गर कुराहरू छिरिरहेको हुन्छ है, जस्तो साकार छिराउनुहुन्छ तपाईँले होइन, यो नभइकन रोस्ट नहुने हो अथवा के हो? कहिले कहिले आफूले बोल्न नसकेको कुरा नि, कुनै कुनै कुराहरू त अब जस्तो झ्याप परिवारसँग बसेर हेर्दै गर्दाखेरि पनि ती कुराहरू नराम्रो लाग्छन् नि, त्यस्तै हो एक्लै गएर हेर्नुपर्ने अवस्था आउँछ. त्यही त मेरो भिडियो साथीहरू ग्रुपमा बसेर हेर्ने भनेर बनाएको कि, फ्यामिलीसँग बसेर होइन है, फर्स्ट कुरो होइन. पहिलो कुरो विक्की रोस्टर भनेपछि रोस्ट कन्टेन्ट म्याक्सिमम् तपाईँको त भल्गर वर्ड हुन्छ कि, अब त्यही गाली तपाईँले इङ्ग्लिसमा दिनु नर्मल लाग्ला, त्यही गाली नेपालीमा भन्दा मान्छेहरूलाई यताउति लाग्न सक्छ होइन. तर अब त्यो गाली नै होइन कि, त्यहाँ गाली मात्रै छैन क्या, त्यहाँ थुप्रै कुराहरू छ त्यो तपाईँहरूले होइन. गाली मात्रै एकछिन गालीलाई मात्रै साइड लाएर हेर्ने भने पनि मेरो भिडियो इन्टरटेन हुन्छ, मैले बनाउने कोसिस गरिरहेको हुन्छु होइन. तर गाली पनि कस्तो बेला, जब फ्रस्ट्रेटै गराउँछ त्यसपछि बल्ल गाली दिने हो होइन. त्यही पनि अब कहिले कहिले अब त्यही ओभरनी हुन जान्छ होइन, फ्यामिलीसँग बसेर हेर्ने होइन क्या मेरो अब आउने भिडियोहरू चाहिँ, चाहे बरु फ्यामिलीसँग बसेर नि हेर्न मिल्छ है. तर
अब पहिलाको भिडियोहरू त त्यस्तो हुँदैन क्या, मेरो पहिलाको भिडियो चाहिँ त्यस्तो हुन्थेन, अब अहिले बिस्तारै बिस्तारै सुधार्ने सुधार्दै जाने होइन, कुनै कुनैलाई मात्रै हल्का फुल्का पुगेन भने त्यो गाली साली यताउति एड गर्ने, तर नत्र भए त अब त्यस्तरी फनी तरिकाले जान्छ भिडियो चाहिँ गालीभन्दा पनि। जस्तो पछिल्लो समय नेपालमा धेरै रोस्टरहरूको उत्पत्ति भएको छ, धेरै रोस्टरहरू चलिरहेको छन् युट्युबरहरू होइन, तर जहाँसम्म हामीले युट्युबमा अध्ययन गरिरहेको छौँ त्यहाँसम्म विकी रोस्टर चाहिँ नम्बर वानमा छ भन्ने हाम्रो पनि ध्येय हो है, र हुनु पनि पर्छ। पछिल्लो दिनमा शुभकामना पनि दिन्छु। कस्तो आउँछ पछिल्लो फिडब्याकहरू, जस्तो सुरुका दिनमा आएका कुराहरू र पछिल्लो प्रतिक्रियाहरू? सुरुमा त बहुत गाली खाइन्थ्यो, मान्छे नबुझेको हो कि के हो होइन, कहिले कन्टेन्ट नबुझेको हो के हो, फेरि पहिला यस्तो कि गाली पनि पहिला अलिकति धेरै हुन्थ्यो है, मलाई त्यस्तो फिल हुन्थ्यो, मैले मेरो म्याक्सिमम् भिडियोहरू डिलिट गराहु जहाँ अलिकति अफेन्सिभै छ होइन, त्यो भिडियो डिलिटै गराहु मैले हटाहु प्राइभेट गराएर राखेको छु कुनै कुनै। अब त्यही पहिला त मान्छेहरूले बुझ्थेन, झ्याप्पै नेपालमा कसैले नि गर्थेन यताउति थियो होइन, अनि त्यतिखेर च्यानलहरू पनि थिएन रोस्टको, अब एक दुईवटा च्यानल मात्रै त थियो होला होइन, अनि म चाहिँ अलिकति जे होस् क्या हुन्छ माइकमा बोल्दाखेरि चाहिँ मैले कन्फिडेन्ससँग बोल्ने मेरो पहिल्यैदेखि बानी थियो, त्यसले गर्दाखेरि अलिकति हेल्प पनि भयो कि। पहिला चाहिँ जे होस् नराम्रो रिभ्यू आउँथ्यो भने अलिक आजकल त जे होस् राम्रै आउँछ होइन, त्यही हो मैले आफ्नो काम पनि छोडिनँ होइन, गाली खानु पनि छोडिनँ, आज जे होस् राम्रै ठाउँमा हुन्छु। कतिपय कमेन्टहरू कस्तो हुन्छ भने विकीले इन्डियन युट्युबरको कपी गर्छ, जस्तो क्यारेबियन आन्टीहरूको त्यो ट्याक्कै कपी हुन्छ त्यो टोनहरू, टोनहरू त अब आइहाल्छ नि होइन, फर्स्ट कुरो त्यो इन्सपायर भएर लिएको होइन, अब आज तपाईँले इन्डियामै हेर्नु कति धेरै छन् रोस्टरहरू, एक सय एक रोस्टरहरू छन् नि होइन, सबैले एकअर्कालाई हेरेर केही सिकिरहेको आज आज मलाई कपी भनेर त्यो भन्ने त चलन मान्छेको छ, मान्छेले जसलाई नि कपी भन्छ होइन, कालीप्रसाद बास्कोटालाई नि कपी भन्छ, अनि उसलाई नि के अरे उसलाई नि के अरे त्यो जेम्सलाई नि कपी भन्छ, जेम्स ताईलाई नि कपी भन्छ होइन, अब के अरे हाम्रो उसलाई नि कपी भन्छ भन्न त त्यो भन्नेलाई भन्न दिने हो कि छोडिदिने हो, तर हामीले आफ्नो काम त पुरा इमान्दारपूर्वक गऱ्यौँ नि त होइन, हाम्रो काम भनेको पब्लिकलाई इन्टरटेन गराउने हो कि, उनीहरूको कमेन्ट समेन्ट यताउति त हेटर्सहरू कमेन्ट पढेर बस्ने त कुनै हुने हुँदैन नि। कार्यक्रमको उत्तरार्धतिर छौँ, आज विकी रोस्टरसँग हामी छौँ, करिब 3 महिना पछाडि हाम्रो भेट भएको छ होला, मैले 3 महिना अगाडि उहाँलाई कल गराएको थिएँ, उहाँ अलिकति बिजी हुनुहुन्थ्यो, 3 महिना पछाडि चाहिँ हामी उहाँसँग भेटेर यो इन्टरभ्यू जोड्न पाइरहेका छौँ। म केही क्वेसन गर्छु, छोटा क्वेसन यहाँको एक लाइनमा एन्सर दिनु होला, जस्तो ऱ्यापिड फायर टाइपको है, सेलिब्रिटी क्रस विकीले मेरो त्यस्तो कोही छैन, जस्तो म योसँग डेट जान पाए ए त्यस्तो छैन, एकजना सेलिब्रिटीमै त्यस्तो कोही छैन यार, मैले पहिले कुरो नेपाली फिल्म धेरै हेर्दै हेर्दिनँ कि, त्यही भएर धेरैलाई चिन्ने हो। फेभरेट युट्युबर? फेभरेट युट्युबर मेरो प्युडिपाई भनौँ है, वर्स्ट टाइपको जस्तो यसको भिडियो त नआए नि हुन्थ्यो भन्ने टाइपको मेरो यार के होइन, त्यस्तो त कोही छैन यार, जसले जेसुकै मनाए नि होइन, उन उसको ठाउँमा त्यो ठिक छ, उसको अडियन्सलाई त्यो ठिकै लाग्छ होइन, हामीले रोस्ट गऱ्यौँ भन्दैमा तिनीहरूलाई हेट गर्छौँ, हामीले उसको च्यानललाई हेट गर्छौँ भन्ने कुरो हुन्न कि है, त्यस्तो मेरो त्यस्तो कोही छैन। नेपालमा मैले म्याक्सिमम् सबैको भिडियो हेर्छु, जति पनि युट्युबर छन् नि म्याक्सिमम् मैले हप्तामा एक दिन टाइम निकालेर के बनाएको के गरेर भनेर हेरिरहेको हुन्छु कि, चाहे ठुलो होस् चाहे नराम्रो भिडियो बनाओस् चाहे राम्रो बनाओस् हेरि चाहिँ रहेको हुन्छौँ कि। पछिल्लो समय हेरिएको नेपाली फिल्म एकदमै मनपर्ने मेरो छक्का पन्जा, छक्का पन्जा है, त्यही दुई होइन छक्का पन्जा मात्रै, जस्तो जस्तो युट्युबबाट एकदमै खुसी भएको पल कि, युट्युबबाट खुसी भएको पल भनेको 1 लाख सब्सक्राइबर पुग्दा, 1 लाख बहुत खुसी लागेको थियो त्यतिखेर चाहिँ। हुन्छ, हामी लगभग अन्त्यतिर छौँ, अब के छ जस्तो अबको प्लानिङ, जस्तो जुन तपाईँका सब्सक्राइबरहरूले अब तपाईँको तपाईँ मार्फत विकी मार्फत चाहिँ अब नयाँ के हेर्न पाउँछन् अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब त हेरौँ खै, अब मिम रिभ्यूको कन्सेप्ट लिएर आउने भनेर होइन, जतिले पनि मिम बनाइरहन् उनीहरूको युट्युब च्यानल होस् चाहे अब फेसबुक होस् यताउति होस् त्यो होस्, उनीहरूलाई पनि अलिकति चिनुन् मान्छेहरूले राम्रो मिम बनाउनेहरूलाई, अनि मलाई पनि त्यसको केही फाइदा होस् भन्ने सोचले अब मिम रिभ्यू ल्याउने कोसिस गरिरहेको छु, त्यो ल्याउँछु होला, त्यसपछि वेब सिरिजहरूको पनि प्लानिङ चलिरहेको होइन, वेब सिरिजहरूमा पनि काम गर्ने कुरो छ, हेरौँ अब छिट्टै 2 लाख कटेपछि आउँछ जे होस्। अन्तिममा विकीले युट्युब क्षेत्रमा नआएको भए चाहिँ के गर्थ्यो होला यति बेला, के गरिरहेको हुन्थ्यो होला? त्यो त मलाई थाहा होइन यार, कहाँ पल्टिरहेको हुन्थ्यो होला भन्नाले, एभ्रिडे स्टडीमा गएको हुन्थ्यो कि खै, अब सायद सिङ्गिङमै गर्थ्यो होला है, सिङ्गिङमै राम्रो लाग्थ्यो, त्यसमा चाहिँ रमाउनु मजा हुन्छ कि म्युजिकमा चाहिँ, तर भनौँ न मान्छे भगवान्ले एउटा बाटो बन्द गरिदिने अर्को खोलिदिन्छन् रे कि, त्यही भएर अब आज जे छु त्यसमै खुसी छु यार, त्यही केही भन्नु छ सब्सक्राइबरलाई, सब्सक्राइबरलाई के भन्ने, यो अब सपोर्ट गर्दै गर्नुहोस्, उहाँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन,
अब त्यही हो, भिडियोमा हालिदिइराख्छु, तपाईँहरूको माया पाइराखौँ, त्यही हो गाइज। हस्, यहाँको सफलताको शुभकामना दिन्छु, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू। ओके गाइज, आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो विक्की रोस्टर। उहाँको 181,000 सब्सक्राइब पुगिसकेको छ, विशेष गरी युवा पुस्ताहरूको माझमा एकदमै लोकप्रिय हुन सफल। उहाँको भिडियो तपाईँले हेर्नु भएको छैन भने एकचोटि चेक गर्नु होला, विक्की रोस्टर हालेर। र उहाँसँग यो विशेष कुराकानी सँगसँगै आजको भिडियोबाट भने छुट्टिन्छौँ, अर्का श्रृङ्खलामा अर्का एकजना विशेष व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरू कस्ता लाग्छन् कृपया प्रतिक्रियाको चाहिँ अपेक्षा गर्छौँ। सब्सक्राइब युनिक नेपाली टिभी एन्ड प्रेस द्याट नोटिफिकेसन बेल टु नेभर मिस द न्यू अपडेट्स अफ युनिक नेपाली टिभी।